नमस्कार। यो हो समाचारमा स्वागत छ। म विक्रम श्रेष्ठ। म कुलचन्द्र विष्ट। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। राष्ट्रपति चयनलाई लिएर जटिल मोडमा नेपालको राजनीति। नेतृत्व हत्याउन साना ठुला दलले बढाए सक्रियता। आकांक्षी धेरै हुँदा उम्मेद्वार चयनमा सकस। सरकारले संसदलाई बिजनेस नदिँदा हिउँदे अधिवेशन शून्य समयमा सीमित। अघिल्लो प्रतिनिधि सभाको कार्यकाल सकिएपछि 27वटा विधेयक निष्क्रिय। आज शेर्पा समुदायको नयाँ वर्ष ग्याल्पो लोसार विभिन्न कार्यक्रम गरी मनाइयो। पर्वलाई प्रवर्धन गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। बाघ वर्षको विदाई र खराय वर्षको स्वागत। शक्तिशाली भूकम्पबाट सम्हालिँदै गरेको टर्कीमा पुनः 6.4 म्याग्निट्युडको भूकम्प। 3 जनाको मृत्यु। अघिल्लो भूकम्पबाट ज्यान गुमाउनेको संख्या 44,000 नाग्यो। र विश्वकप लिग 2मा अपराजित हुँदै नेपालले जित्यो सिरिज। अन्तिम खेलमा स्कटल्यान्ड 2 विकेटले पराजित। एक दिवसीय मान्यता जोगाउन 8 खेलमा 5 जित आवश्यक। अब पूरा समाचार। राष्ट्रपति निर्वाचनमा केन्द्रित राजनीतिक र नजिकिदो निर्वाचन मितिले दलहरू आफ्नै दाउपेचमा व्यस्त छन्। जहाँ निर्णायक बनेको माओवादीले दोधारी चरित्र देखाइरहेको छ भने अन्तिम मौका भन्दै काङ्ग्रेस ढोक्सा थापेर बसेको छ, जसले सत्ता समीकरण परिवर्तनको आकलन गरिँदा एमाले पनि अन्य दलको रणनीति फेल गराउन लागि परेको छ, जसले राष्ट्रपतिको लागि भएको भिडन्त झनभन्दा झन जटिल मोडमा पुगेको विश्लेषण गरिएको छ। एक रिपोर्ट। राष्ट्रपतिका लागि उम्मेदवारीको मिति अर्थात् फागुन 13 गते नजिकिँदै जाँदा त्यतिकै संख्याको हाराहारीमा आकांक्षीका नाम चर्चामा आइसकेको छ। अकस्मात एक ठाउँमा उभिएका माओवादी एमाले गठबन्धन निर्माण हुँदै गर्दा यो पद एमालेलाई दिने सहमति गरेको भए पनि अहिले परिस्थिति बदलिएपछि यो रस्साकसी देखिएको हो। जहाँ पुस 10 को परिस्थितिमा परिवर्तन आइसकेको भन्दै माओवादीले राष्ट्रिय सहमतिको रटान अझ बलियो बनाएको छ भने अन्य दलहरू आफ्नै रणनीतिमा व्यस्त छन्। समयक्रमले पुसभरि राष्ट्रपति एमालेको भनिए पनि माघबाट सुरु भएको राष्ट्रिय सहमतिको रटानले फागुनसम्म आइपुग्दा स्वयं एमाले नै गलेको छ। आफ्ना हात थामिदिने आशा गरिएका राजसभामाथि परेको वज्रपात र काङ्ग्रेसले थामिदिएको प्रचण्डको हातले अहिले निर्णायक शक्ति माओवादी बन्न पुगेको छ। यही प्रतिकूल परिस्थितिका कारण काङ्ग्रेसले आफ्नो सक्रियता तीव्र बनाएको छ। फलत बालुवाटार पुगेर प्रचण्डलाई निर्णायक कदम चाल्न दबाब दिएको उसले माओवादीको बैठक बस्नुपर्ने सम्मको अवस्था सिर्जना गर्यो। यता प्रचण्डले पनि ओलीले चाल्न सक्ने सम्भावित रणनीतिप्रति सचेत रहँदै एमाले उम्मेद्वार उठाए पनि काङ्ग्रेसलाई नै सघाउने सावधानीयुक्त आश्वासन दिलाए। सँगै देउवा नै यसको उपयुक्त पात्र हुन सक्ने समेत प्रस्ताव राखेका उनले काङ्ग्रेसले उम्मेद्वारबारे निर्णय गरे आफूलाई सजिलो हुनेसम्म भन्ने भए, जसलाई काङ्ग्रेसले शङ्काको दृष्टिमा राख्दा देउवालाई विश्वासमा पार्ने सङ्केत नै हुन सक्छ। पदाधिकारी बैठक बसाएर माओवादीले राष्ट्रपतिबारे निर्णय लिने अधिकार नै अध्यक्ष प्रचण्डलाई दिएको छ। साथै राष्ट्रिय समिति कायम गर्ने के कुरा भयो काङ्ग्रेससँग? त्यही हो। एउटा कुरा के हो भने प्रधानमन्त्री हाम्रो अध्यक्ष प्रधानमन्त्रीलाई अन्तिम निर्णय गर्ने जिम्मा दियो अहिलेको बैठकले। त्यसमा अरू पार्टीका नेताहरूसँग परामर्श अनि यही कुरा मैले अहिले भने नि के छ भने राष्ट्रिय सहमति हाम्रो स्वार्थ भनेको गणतन्त्रको रक्षा, संविधानको रक्षा, शान्ति प्रक्रिया हो। यो कोसँग मिल्छ हेर्दै। तर पछिल्लो परिस्थितिले गलेका ओलीले पनि अहिले आफ्नो दोस्रो अस्त्र फालिसकेका छन्। अर्थात् एमालेबाट उम्मेद्वार हुने र त्यसलाई गठबन्धनबाट सर्वसम्मत बनाएर राष्ट्रिय सहमतिका रूपमा अघि सार्ने अड्डीबाट ओली पछि हटेका छन्। तर उनी एक कदम अघि बढ्दै माधव नेपाललाई अघि सारेर प्रचण्डलाई नै काउन्टर दिन भ्याएका छन्। प्रचण्डको वचनले निरन्तर हौसिएको काङ्ग्रेस ओलीको यो प्रस्तावले चस्का दिएको छ। जहाँ माधवले इच्छा देखाउने भन्दा ओलीको नजरमा माधव परेपछि प्रचण्ड समेत तनावमा छन्। किनभने माधव उम्मेद्वार बने काङ्ग्रेसलाई सहयोग गर्न माओवादीलाई नैतिकताले छेक्ने छ। यसले काङ्ग्रेसको ढोक्सामा माछा पनि नपर्ने तथा प्रचण्ड देउवा बीच आशंकाको बीजारोपण हुने र 5 वर्ष बालुवाटारमा डेरा जमाउने आफ्नो सपना तुहिनेमा प्रचण्ड चिन्तित देखिन्छन्। यता ओलीको रणनीति माधवलाई राष्ट्रपतिमा व्यवस्थापन गरेर एकीकृत समाजवादीलाई एमालेमा विलय गराउँदै पहिलो दल बनाउने सम्म रहेको छ।
यो परिस्थिति निर्माण भए आफू संसदको ठूलो दल बन्ने तथा राप्रपा र रासपाको साथ पनि पाइने विश्वासमा रहेका ओली सरकारलाई दिएको समर्थन फिर्ता गर्नेसम्म पुग्न सक्छन्, जसले ठूलो दलका रूपमा ओलीलाई प्रधानमन्त्री बन्ने बाटो खुला हुनेछ। यही कारण माधवसँग ओलीले गोप्य वार्ता नै गरेका छन्। यद्यपि आफू एपिसेन्टर बनेको बुझेका माधवले भने कसैका लागि बलिदानी नदिने बताइसकेका छन्। हाम्रो पार्टीले नै के गर्ने भन्ने कुरा सोचिसकेको छैन, तर हाम्रो पार्टीको धारणा के छ भन्दाखेरि कि पावर सेयरिङमा हाम्रो पार्टीको भूमिका हुनुपर्दछ। त्यो पावर सेयरिङमा भूमिका नगरेर अरूको निम्ति मात्रै हामी सधैँभरि बलिदान हुने, अरूले चाहिँ त्यसको फाइदा उठाउने कुरा हुन सक्दैन भन्ने हाम्रो पार्टीको धारणा रहेको छ। अहिले सरकारका लागि एक समीकरण भए पनि राजनीतिक रूपमा त्यो अस्तित्वविहीन छ, जसले प्रतिपक्ष शून्य र एकै पक्षको देखिएको राजनीतिको जमेको पानीमा राष्ट्रपति निर्वाचन पछिको अवस्थाले निकास दिनेछ। फलत निर्णायक मत बोकेर बसेका प्रचण्ड प्रधानमन्त्रीमा सुरक्षित भए पनि उनले राष्ट्रपतिमा चाल्ने कदमले राष्ट्रिय राजनीति दुई धारमा विभाजित हुनेछ, जसले एमाले वा काङ्ग्रेस एकले लज्जाबोध गर्दै प्रतिपक्षमा खुम्चिने अवस्था भोग्नेछन्। यद्यपि अस्थिर संसदको अङ्कगणितका कारण राष्ट्रपति जसको हुन्छ उसले अर्को समीकरणको सुरुवात नगर्ला भन्न सकिने अवस्था भने छैन। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रपतिको विषयमा सबै पक्षसँग कुराकानी भइरहेको बताउनु भएको छ। पार्टीको लुम्बिनी प्रदेशको 5औं बैठकका लागि दाङ पुग्नुभएका नेता नेपालले राष्ट्रपतिका विषयमा मिडियामा आएका कुरामा बोल्न हतार नगर्ने बताउनुभयो। राष्ट्रपतिका लागि कसैबाट ठोस प्रस्ताव नआएको दावी गर्दै उहाँले आफू के बन्ने भन्ने बारे अझै सोची नसकेको बताउनुभयो। पावर सेयरिङमा आफूहरूले भूमिका पाउनुपर्ने भन्दै उहाँले अरूका लागि बलिदान गर्न नसक्ने समेत बताउनुभयो। संघीयतालाई संरक्षण र सुदृढ गर्दै अघि बढ्नुपर्नेमा उहाँको जोड छ। अब बाँकी समाचार। सरकारले संसदलाई बिजनेस नदिँदा यसपटकको हिउँदे अधिवेशन शून्य र विशेष समयमा नै सकिने भएको छ। सरकारले बिजनेस नदिँदा संसदले राम्रोसँग काम गर्न नसकेको गुनासो सांसदहरूले गरिरहेका छन्। वर्तमान संसद प्राविधिक कुराहरूमा अल्झिँदा संसदीय गतिविधि हुन सकेका छैनन्। संसद सचिवालयका प्रवक्ता एकराम गिरीले अघिल्लो प्रतिनिधि सभापछि निष्क्रिय भएका विधेयकहरूलाई पुनः दर्ता गर्ने गरी सरकारले हाल कुनै पनि विधेयक नल्याएको बताउनु भयो। उहाँले अघिल्लो प्रतिनिधि सभाको कार्यकाल सकिएपछि 27वटा विधेयक निष्क्रिय भएका मध्ये सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐन संशोधन गर्न बनेको विधेयक दर्ता भए पनि अन्य कुनै पनि विधेयकहरू सरकारले संसद सचिवालयमा दर्ता नगरेको बताउनु भयो। उहाँले संसदमा बिजनेस सरकारले दिने भएकाले सरकारले दर्ता गरेको अवस्थामा विधेयकहरू सचिवालयमा आएर रोकिने अवस्था नरहेको स्पष्ट पार्नु भयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विज्ञान र प्रविधिको विकास नभइकन नेपालको विकास हुन नसक्ने बताउनु भएको छ। आज बालुवाटार स्थित निवासमा आविष्कार केन्द्रका प्रमुख महावीर पुनसँगको छलफलका क्रममा प्रधानमन्त्री प्रचण्डले विज्ञान र प्रविधिको विकासमा जोड दिनुभएको हो। वर्तमान युग विज्ञान र प्रविधिको भएकोले कुनै पनि देशको अस्तित्वका लागि यसका विकास अपरिहार्य भएकोमा उहाँले जोड दिनुभयो। विज्ञान र प्रविधिको क्षेत्रमा राज्यको यथेष्ट लगानी गर्नुपर्ने विषयमा ध्यानकर्षण भएको बताउँदै प्रधानमन्त्रीले अहिले विद्यमान ऐन कानुन तथा कार्यान्वयनमा देखिएका समस्या हल गर्दै अघि बढ्नुपर्ने जोड दिनुभयो। भाषामा तपाईँको जुन कुरा राख्नुभयो धेरै ठुलो कुरा हो भन्ने लाग्छ मलाई। र यो प्रक्रिया अगाडि बढ्यो भने हाम्रै पालामा अझ भन्दा मेरै पालामा बढ्ने सम्भावना बढी छ। अरूलाई धेरै गाह्रो पर्ने कुरा हो। आविष्कार केन्द्रका प्रमुख महावीर पुन नेतृत्वको टोलीले नेपालको विकासका लागि विज्ञान र प्रविधिका क्षेत्रमा संस्थाले खेल्दै आएका भूमिकाबारे प्रधानमन्त्रीलाई जानकारी गराएको थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रपतिमा राष्ट्रिय सहमतिको खोजी भइरहेको बेला अनेक व्यक्तिमाथिको चर्चा सतहमा आएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले माधव नेपाललाई राष्ट्रपतिमा प्रस्ताव गरेपछि देउबा प्रचण्ड पनि सहमतिमा आउलान् त भन्ने प्रश्न उब्जिएको छ। एक रिपोर्ट।
कसैले घर न घाटको राजनीति कस्तो हुन्छ भन्दै सोध्यो भने माधव कुमार नेपाललाई देखाइदिए पुग्छ। माधव नेपाल आफैले 15 वर्ष नेतृत्व गरेको पार्टी भत्कियो। प्रचण्ड देउबाको ओत्मनी उमारेको नयाँ पार्टीले राष्ट्रिय दलको हैसियतसम्म पाएन। तर अहिले राष्ट्रपतिको माथा पश्चिम माधव कुमार नेपालको नाम एकाएक बलियो बनेर आएको छ। एक समय थियो माधवले चुनावै नजिती प्रधानमन्त्री बन्ने सौभाग्य पाएका थिए। अहिले पार्टी राष्ट्रिय राजनीतिको कर्नरमा थन्किएका बेला माधवकै नाम बलियो बनेको छ। उनलाई सोमबार मात्रै एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिको प्रस्ताव गरेका छन्। प्रचण्ड र देउबासँग पनि राष्ट्रपतिकै चाहना व्यक्त गरेका माधवका नाममा राष्ट्रिय सहमति बन्नुपर्ने दबाव बढिरहेको छ। अब चाहना राख्ने कुरा बेग्लै कुरा हो। मैले नि आफू के गर्ने भने पनि सोचिसकेको छैन। हाम्रो पार्टीले नै के गर्ने भन्ने कुरा पनि सोचिसकेको छैन। तर हाम्रो पार्टीको धारणा के छ भन्दाखेरि कि पावर सेयरिङमा हाम्रो पार्टीको भूमिका हुनुपर्दछ। त्यो पावर सेयरिङमा भूमिका नगरेर अरूको निम्ति मात्रै हामी सधैँभरि बलिदान हुने, अरूले चाहिँ त्यसको फाइदा उठाउने कुरा हुन सक्दैन भन्ने हाम्रो पार्टीको धारणा रहेको छ। एमाले अध्यक्ष ओली र माओवादी केन्द्रको अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डको जस्तै नक्कली दन्त बजान माधव कुमार नेपालको पनि ओलीसँग थियो भन्ने पुष्टि हुन केही दिन पर्खिनुपर्ने भएको छ। कहिल्यै मिल्दैनन् भनेका ओली प्रचण्ड प्रधानमन्त्रीका लागि मिले। गाली गलौज र सामान्य स्तरको सद्भाव समेत गुमाएका ओली माधव राष्ट्रपतिका लागि मिल्दैछन्। किनकि यति बेला दुवैलाई सङ्कटको घडीमा एकअर्काको साथ चाहिएको छ। पुस 10 को सहमति भङ्ग गर्दै प्रधानमन्त्री प्रचण्डले राष्ट्रपतिमा राष्ट्रिय सहमति खोजेपछि कङ्ग्रेसले त्यो हाम्रै लागि त होला भन्ने बुझेको छ। अब प्रचण्डसँग तीव्र असन्तुष्टि बोकिरहेका ओलीलाई एमालेका नाममा सहमति हुने अवस्था लगभग अन्त्य भएपछि माधवलाई दिएरै बोक्नुपर्ने सङ्कट परेको हो। यता देउबा र प्रचण्डसँग पनि राष्ट्रपतिकै चाहना व्यक्त गरेका तर त्यहाँबाट पाउने सम्भावना कमजोर देखिएका बेला माधवले पनि ओलीसँगै गएर पद हत्याउने दाउ छोपेका छन्। यसै कारण आफ्नै पार्टीका नेता कृष्ण कुमार श्रेष्ठ किसानलाई सहजीकरणको जिम्मा दिएर उनकै घरमा एमाले अध्यक्ष ओलीसँग भेटवार्ता गर्न सोमबार माधव तयार भएका हुन्। अब सहमति जुटे देउबा प्रचण्ड नत्र ओलीकै सहयोगमा राष्ट्रपति बन्ने माधवको चाहना अघि एमाले सहज बन्दै गएको छ र उसले माधवलाई राष्ट्रपति बनाउने निर्क्युल समेत गरेको छ। पार्टीले होइन, दुईटै पार्टीले सहमति गरे भन्दा किन नमानेर पार्टीभित्र बसेको त पार्टीका नर्म्सहरू मान्नुपर्ने हुन्छ होइन। अब उहाँ विदिन द लेफ्ट मुभमेन्टभित्रकै होइन नेता हुन्। त्यसमाथि पनि हाम्रो मुभमेन्टभित्रै हुर्केका होइन, नेकपा एमालेकै मुभमेन्टभित्र हुर्केर त्यो स्टेचर बनाएका नेता हुन्। मलाई त्यस्तो गाह्रो हुन्छ जस्तो लाग्दैन। तर माधवको राष्ट्रपति हुने चाहनाका अघि माओवादीको समर्थन अपरिहार्य बन्ने छ। एमाले अध्यक्ष ओलीले माधवलाई अघि सार्दा देउबा प्रचण्डले पनि सहमति जनाउन सक्ने सम्भावना देखेरै प्लान बी का रूपमा कदम चालेका हुन्। तर राष्ट्रपतिमा निर्णायक अङ्क बोकी पार्टीबाट उम्मेद्वार छान्ने सर्वाधिकार पाएका प्रचण्डले ग्रिन सिग्नल दिएका छैनन्। तथापि सोमबार देउबा सहित बालुवाटार गएका कङ्ग्रेस नेतासँग प्रचण्डले माधव नेपाल एमालेबाट राष्ट्रपतिको उम्मेद्वार बन्न सक्ने सूचना चुहाएका छन्। यसकारण उनी माधव आउँदा मजधारमै बस्ने सङ्केत समेत गरेका छन्। तर प्रचण्डले एमालेको रोजाइमा परेका माधवबाट आफूलाई असुरक्षित ठाने उनको राष्ट्रपति बन्ने सपना साकार हुने छैन। किनकि वामहरू बीच पहिलो शक्ति बन्ने उद्देश्यमा रहेका प्रचण्डका अघि माधवलाई ओली दाहिने भएर मात्रै पुग्ने छैन। माधव ओलीको कित्तामा पुग्नु भनेको प्रचण्डले फेरि ठक्कर खानु हो। किनकि माधवलाई राष्ट्रपतिको प्रस्ताव गर्दा ओलीले पार्टी एकताको शर्त अघि सारेका छन्। यसो हुँदा माओवादी र नेकपा एकीकृत समाजवादी बीच गृह कार्य चलिरहेको एकता प्रक्रिया पनि भङ्ग हुनेछ। माधवका 10 सांसद एमालेमै पुग्दा पहिलो दलको हैसियतले फेरि ओली प्रधानमन्त्री बन्ने बाटो खुल्नेछ। यसो हुँदा प्रचण्ड फेरि सबै पद र शक्तिबाट च्युत हुने मात्रै होइन, ओलीकै पेलान सहेर बस्ने अवस्था आउनेछ। यता कम्युनिस्ट फुटाइरहन चाहने देउबाले मात्रै चाहेर पनि कङ्ग्रेसभित्र सहमति हुने अवस्था छैन। जहाँबाट रामचन्द्र पौडेल राष्ट्रपतिको उम्मेद्वार बन्ने तयारी गरेका छन् भने कतिपयले देउबालाई उम्मेद्वार बन्न दबाब दिइरहेका छन्। यस्तो बेला माधवकै नाममा सहमति हुने सम्भावना नहुन सक्छ। ओलीको हातमा राष्ट्रपति पनि जाने र सभामुख पनि जाने भनेको चाहिँ प्रधानमन्त्री पपेट मात्रै हुने हो। किनभने हाम्रोमा चाहिँ संविधानले राष्ट्रपति र सभामुखलाई, सभामुख त अब एउटा न्युट्रल संविधान सभाको संसदको एकजना अभिभावक जस्तो मात्रै हो र राष्ट्रपति त सेरिमोनियल हो भन्ने छ नि त, संविधानले त त्यसरी भन्छ। तर हाम्रो व्यवहारमा चाहिँ
राष्ट्रपति भन्ने संस्था र सभामुख भन्ने संस्था सक्रिय राजनीतिक खिचातानीमा मुछिसकेको हुनाले गर्दाखेरि राष्ट्रपति कस्तो टार्गेटमा हिँड्छ र कतिवटा चाहिँ घोडा अघिल्तिर पछिल्तिर हिँड्छ भन्ने कुरा महत्त्वपूर्ण होइन, कुन राजनीतिक खेलाडीको इसारामा नाच्छ भन्ने कुरा महत्त्वपूर्ण हो। होलीबाट समेत राष्ट्रपतिको प्रस्ताव आएपछि माधव, देउबा र प्रचण्डलाई सहमतिमा ल्याउन आफै दौडधुप चलाइरहेका छन्। बालुवाटार र देउबा निवास पुगेर उनी आफ्नै नाममा सहमति खोजिरहेका छन्। तर यसअघि नै बाबुराम भट्टराई र झलनाथ खनालमाथि समेत प्रस्तावको प्रयोग गरिसकेका ओलीले सङ्कटका बेला चालेको त्रुपकाटबाट माधव कति सुरक्षित छन् त्यसको लेखाजोखा भने उनी आफैले गर्न आवश्यक छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। शेर्पा समुदायले नयाँ वर्ष तथा राष्ट्रिय महान चाड छिउमो हेलो अर्थात् 2150औं घ्याल्पो लोसार धुमधामका साथ मनाएका छन्। बाघ वर्षलाई विदाई र खरायो वर्षको स्वागत गर्दै देश विदेशमा यो पर्व मनाइएको छ। एक रिपोर्ट। सांस्कृतिक सम्पदामा धनी देश नेपालमा जात जाति र समुदायको आफ्नै परम्परागत चाडपर्वहरू छन्। आफ्नै जातीय तथा धार्मिक परम्परा अनुसार नयाँ वर्ष मनाउने चलन पनि छ। यसै अन्तर्गत महायाम बौद्ध धर्मावलम्बी तथा हिमाली शेर्पा समुदायको नयाँ वर्ष तथा महान चाड छिउमो हेलो 2150औं ग्याल्पो लोसार धुमधामले मनाइँदैछ। परम्परागत विधि, पूर्व तयारी, कार्यान्वयन र समापन गरी 3 चरणमा विभाजन गरी लोसार मनाउने परम्परा छ। लोसारलाई विभिन्न समुदायहरूले विभिन्न समयमा फरक नामले मनाउँदै आएका छन्। गुरुङ समुदायले मितिमा आधारित रहेर पुस 15मा मनाउँछन् भने तामाङ, शेर्पा लगायतका समुदायले भने तिथिमा आधारित रहेर मनाउने गरेका छन्। मुसा, गोरु, बाघ, खरायो, मेघ, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र मुसा गरी 12 वर्गमा विभाजन गरेर मनाइन्छ। बाघ वर्ष पूरा भई नयाँ चक्र खरायो वर्ष सुरु भएको छ। आदिवासी जनजातिको भाषा, संस्कृति र पहिचानमा राज्यको ध्यानाकर्षण गराउन विभिन्न कार्यक्रम हुँदै आएका छन्। राज्यले आदिवासी जनजातिको भाषा, संस्कृति र पहिचानलाई चाहिँ एड्रेस नगरेको कारणले गर्दा यो चौरमा भेला भएर हामी पनि छौँ र हाम्रो पनि संस्कार, संस्कृति र पहिचान छ। तिमीहरूले यो हेर र बुझ र यसलाई पनि चाहिँ अधिकार देऊ, स्थापित राज्यले स्थापित गर भन्ने मेसेज दिनलाई पनि अहिले अनेकौं पर्वहरू चाहिँ खुल्ला ठाउँमा गर्ने गरेको पाइन्छ। ग्याल्पो लोसार मनाउने शेर्पा समुदायको आफ्नै संस्कृति, विधि र परम्परा छ। तिब्बती चन्द्रमासको पात्र अनुसार 360 दिनभित्र पृथ्वीको सूर्यको एक फनको पूरा गरी अर्को फनको सुरुवात गर्ने दिनलाई लोसार अर्थात् नयाँ वर्षका रूपमा धुमधामले मनाउने चलन छ। लोसारको पहिलो दिन एका बिहानै तालतैया वा धारा कुवामा गई स्नान गरेर नागको पूजा गरी घिउको टीका लगाई फलफुल र धूपबत्ती चढाउने गरिन्छ। यसो गर्दा कुलदेवता खुसी हुने विश्वास गरिन्छ। यसरी विधिपूर्वक पानी ल्याई घरको पूजा कोठामा भगवान बुद्ध वा कुलदेवतालाई खुसी बनाई शुद्ध पानी, खप्से लगायत चढाएर टाँसी मोलम अर्थात् मङ्गल वाचन गर्ने चलन छ। टाँसी मोलममा नयाँ वर्ष लोसार शान्तिमय वातावरणमा बितोस् भनेर कामना गरिन्छ। ट्याक्स सबै ठाउँमा बुझाउने, वितरण गर्ने ठाउँमा चाहिँ हाम्रो मान्छे नभएको हुँदा हामीले चाहिँ नपाइरहेको अवस्था, वितरण चाहिँ सही रूपले भएको छैन। सङ्कलनमा चाहिँ उहाँहरूले, हामीले पनि उहाँहरू जति सङ्कलन गर्नुहुन्छ, जति बुझाउनुहुन्छ, हाम्रो शेर्पा समुदाय र यो लोसार मान्ने समुदायले पनि राज्यलाई कर चाहिँ अन्य नागरिक सरा, अन्य धर्मावलम्बी सरा नै हामीले बुझाएको छौँ। तर जसरी वितरण माथिबाट भइरहेछ त्यो वितरण प्रणालीमा चाहिँ भेदभाव चाहिँ छ। त्यो भेदभाव छ भनेर नै देखाउनको लागि पनि यस्तो खालको कार्यक्रमहरू आयोजना गर्दै आएको छ। संवैधानिक रूपमै सबै जात, धर्म र संस्कृतिको सम्मान गरिएको छ। व्यवहारमा उतार्न आफू प्रतिबद्ध रहेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले प्रतिबद्धता जनाएका छन्। शेर्पा समुदायको पहिचानका लागि निरन्तर आवाज उठाउने आश्वासन पनि उनले दिएका छन्। हाम्रो देशमा जस्तो विविधता संसारमा कहीँ पनि छैन। एकातिर जातीय, भाषिक र सांस्कृतिक विविधता, अर्कोतिर भौगोलिक हिमाल, पहाड, तराई। सधैँ मैले भन्दै गरेको हाम्रो देशको विविधतालाई, हाम्रो देशको अद्वितीय सम्पदालाई दुनियाँको कुनै पनि शक्तिले फोटोकपी गर्न सक्दैन। यहाँहरूको आवाजलाई सरकारी तहमा उठाउने म प्रतिबद्धता पनि व्यक्त गर्दछु। लोसारको अवसरमा सरकारले सार्वजनिक बिदा दिएको छ। विभिन्न सङ्घ संस्थाले लोसारको अवसरमा आफ्नै ढङ्गले विविध कार्यक्रम आयोजना गरेका छन्। 15 दिनसम्म शुभकामना आदान प्रदान गर्दै लोसार मनाइन्छ।
संस्कृति विपत्ति नआओस् भनेर गुम्बा वा पवित्र स्थानहरूमा प्रार्थना गर्ने चलन समेत छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथ पासाङ शेर्पा, काठमाडौँ। अब बाँकी समाचार। मिथिलाको चर्चित सांस्कृतिक उत्सव 15 दिवसीय मिथिला मध्यमा परिक्रमा विधिवत रूपमा सुरु भएको छ। नेपाल र भारत बीचको धार्मिक सांस्कृतिक महत्त्वलाई मिथिला मध्यमा परिक्रमाले वर्षौंदेखि प्रगाढ बनाउँदै आइरहेको छ। एक रिपोर्ट। दक्षिणी ढोकामा रहेको हनुमानगढीमा पुगेपछि परिक्रमाको विधिवत सुरुवात हुने परम्परा छ। नेपाल र भारतका गरी 133 किलोमिटर लामो यस पैदल यात्रामा हजारौं श्रद्धालु सहभागी हुन्छन्। परिक्रमामा सहभागी श्रद्धालुहरू सोमबार जनकपुर धाममा विश्राम गरेर मंगलबार बिहानै भारतको कल्याणेश्वरका लागि प्रस्थान गर्नेछन्। परिक्रमाको डोलालाई मधेसका मुख्यमन्त्री सरोज कुमार यादवले काँध लगाएर विधिवत सुरुवात गर्नु भएको थियो। मुख्यमन्त्री यादवले मिथिला मध्यमा परिक्रमाको डोलाको दर्शन गर्न पाउँदा आफूलाई आत्मीय आनन्दको अनुभूति भएको बताए। उनले आउने दिनहरूमा मधेस सरकार मिथिला बिहारी क्षेत्रलाई मिथिला बिहारी विकास परिषद बनाएर विकास गर्नुका साथै परिक्रमा मार्गलाई सहज र सुविधायुक्त बनाउने प्रतिबद्धता जनाए। खुसीमा सहभागी हुन पाउँदा म अत्यन्त भाग्यमानी ठानेको छु। परिक्रमाको महत्त्वपूर्ण एउटा पक्ष युगल सरकारको डोला हो, जसले परिक्रमाको नेतृत्व गर्छ। का सहभागी श्रद्धालुहरूले पालना गर्ने अनुशासन पक्की अनुकरणीय छ। पूर्व निर्धारित परिक्रमा विश्राम स्थलमा सहभागीहरूलाई आवश्यक सम्पूर्ण सेवा र सहयोग उपलब्ध गराउन सम्बन्धित पालिका लगायत निकायहरू तत्पर रहनुपर्छ। 128 किलोमिटर लामो पदयात्राको माध्यमिक परिक्रमा मार्गलाई कम्तीमा परिक्रमा अवधिसम्मका लागि निरामिष बनाउनुपर्छ। परिक्रमाको इतिहास उल्लेख नभए पनि मध्यमा परिक्रमालाई व्यवस्थित गर्नुमा धनुषाको कचुरी मठको प्रयासलाई सराहनीय मान्न सकिन्छ। सोही मन्दिरले अहिले पनि मिथिला मध्यमा परिक्रमालाई व्यवस्थित पार्नको लागि कचुरी मठका तत्कालीन महन्त लाल शरणले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। 15 दिने परिक्रमाको त सबैभन्दा पुरानो यो छ कि बाटो छिनैले कुनै कुनै ठाउँमा धेरै अप्ठ्यारो छ बाटो। मान्छे चाहिँ हिँड्दै जान्छ अरू ठाउँमा बनिसकेको छ, अरू ठाउँमा बनेकै छैन। अनि ट्र्याक्टरवाला टायरवाला यो चाहिँ ठेला चलाउने मान्छेहरू अनि हालमाथि बाबा तपाईँ त्यो परिक्रमा रोड अर्कै हो, हामीहरू अर्कै रोड छोडेर जानुहुन्छ बनेकै छैन। म के नेपाल र भारत बीचको धार्मिक सांस्कृतिक महत्त्वलाई मिथिला मध्यमा परिक्रमाले वर्षौंदेखि प्रगाढ बनाउँदै आइरहेको छ। यसलाई व्यवस्थित गर्न सकिए दुवै देशको पर्यटन क्षेत्रमा टेवा पुग्ने विश्वास स्थानीयको छ। यसलाई व्यवस्थित पार्नेतर्फ सरकारको ध्यान जान नसकेको उनीहरूको गुनासो छ। हरेक वर्ष हुने परिक्रमामा भक्तजनले 15 दिनमा नेपालको 107 र भारतको 26 किलोमिटरको दूरी पैदल यात्रा गर्छन्। पवित्र धार्मिक स्थलको परिक्रमा गर्दा पाप नाश हुनुका साथै पुण्य मिल्ने जनविश्वास छ। परिक्रमा अवधिभर सहभागीहरूले झाँकी भजन कीर्तन पनि गर्छन्। नेपाल भारत दुवै मुलुकको धार्मिक संस्कृति एवं पारम्परिक सद्भावको प्रतीक बनेको परिक्रमा यात्राको क्रममा नेपालका 13 तथा भारतमा 2 गरी 15 विश्राम स्थल रहेका छन्। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डोङ्गोलले महानगरभित्र सञ्चालनमा रहेका उद्योग व्यवसायलाई प्रोत्साहन गर्ने नीति लिएको बताउनु भएको छ। आज ग्रिल तथा स्टिल व्यवसायी सङ्घ काठमाडौँको 7औं वार्षिक साधारण सभामा बोल्दै उपमेयर डोङ्गोलले महानगरले व्यवसायलाई प्रोत्साहन गर्नका लागि व्यवसायीहरूले आफ्नो व्यवसाय व्यवस्थित बनाउन जरुरी रहेको बताउनु भयो। उहाँले महानगरभित्र व्यापार व्यवसाय गर्न धेरैले अनौपचारिक रूपमा गरिरहेको भन्दै औपचारिक दायरामा आउनका लागि व्यवसाय दर्ता गर्न आग्रह गर्नुभयो। उपमेयर डङ्गोलले व्यवसाय दर्ता गर भन्दा कर तिर भनेको बुझ्ने गरेको भन्दै करको दायरामा आउनु भनेको दायरा फराकिलो बनाएर घटाउन सजिलो हुने बताउनु भयो। नगरपालिकाले पनि काठमाडौँ महानगरपालिकाभित्र रहेका व्यवसायीहरूलाई प्रोत्साहन गर्ने उद्देश्य रहेको छ र यो प्रोत्साहन गर्ने क्रममा यहाँहरू सबैजनाले आफ्नो व्यवसायलाई व्यवस्थित बनाउन पनि उत्तिकै नै जरुरी पनि छ। र व्यवस्थित कसरी हुन्छ भन्दा सबैभन्दा सुरुमा भनेको तपाईँहरू सबैजनाले व्यवसाय गरिरहनु भएको छ। कतिले अनौपचारिक रूपमा व्यवसाय गरिरहनु भएको छ, औपचारिक दायराभित्र आइसक्नु भएको छैन। र यही फोरमबाट यहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु कि यदि तपाईँहरूले महानगरभित्र पनि यदि दर्ता गर्नुभएको छैन भने यो औपचारिक दायराभित्र आउनुहुन पनि अनुरोध गर्न चाहन्छु र दर्ता गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु।
त्यस्तै ग्रिल तथा स्टिल व्यवसाय महासङ्घका अध्यक्ष मोहन कटुवालले अत्यावश्यक सेवा दिँदै आए पनि राज्य र उपभोक्ताबाट उपेक्षित भएको बताउनु भयो। अति आवश्यक सेवा प्रदान गर्ने व्यवसाय हुँदाहुँदै पनि हामी राज्यबाट उपेक्षित छौँ अनि उपभोक्ताबाट पनि हामी उपेक्षित छौँ। यसको प्रमुख कारण राज्यको अदूरदर्शी नीति नियम हो भने आधा अंश चाहिँ तपाईँ हामी पनि हौ। तपाईँ हामीले नै यो व्यवसायलाई उचित सम्मान दिन सकेका छैनौँ। उहाँले नेतृत्व तहमा रहेका उद्योगी व्यवसायीहरूले अनुशासन पालना गर्न आवश्यक रहेको बताउनु भयो। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। गत फेब्रुअरी 6 तारिकमा गएको शक्तिशाली भूकम्पबाट सम्हालिँदै गरेको टर्कीमा पुनः 6.4 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। टर्कीको समयअनुसार रातिको 8:04 भूकम्प गएपछि कैयौँ पराकम्पको महसुस गरिएको छ। एक रिपोर्ट। टर्कीमा फेरि 2वटा शक्तिशाली भूकम्प गएको छ। भूकम्पका कारण हजारौं मानिसहरूको ज्यान गएको केही सातापछि दक्षिणी टर्कीमा फेरि 2वटा शक्तिशाली भूकम्प गएको हो। उक्त भूकम्पमा परेर कम्तीमा 3 जनाको ज्यान गएको पुष्टि भएको छ। टर्कीको विपद तथा आपतकालीन मामिला सम्बन्धी निकाय अफातले त्यहाँको समयअनुसार सोमबार साँझ 8 बजे भूकम्प गएको र त्यसपछि दर्जनौं परकम्पन मापन गरिएको जनाएको छ। पहिलो भूकम्प 6.4 म्याग्निच्युडको र त्यसको केही मिनेटमै 5.8 म्याग्निच्युडको भूकम्प गएको थियो। यी भूकम्पका कारण 680 जनाभन्दा बढी घाइते भएको पुष्टि भएको छ। अहिलेको भूकम्पले भौतिक संरचनामा थप क्षति पुर्याएको छ। उद्धारकर्मीहरू भूकम्पले फेरि भत्काइदिएका भवनमा फँसेका मानिसहरूको खोजीमा जुटेका छन्। फेब्रुअरी 6 मा आएका विनाशकारी भूकम्पका कारण कमजोर बनेका धेरै भवनहरू सोमबार साँझ भत्किए। उक्त क्षेत्रमा फेब्रुअरी 6 तारिकमा गएको 7.8 म्याग्निच्युडको भूकम्पले टर्की र सिरियामा गरी 44,000 भन्दा बढी मानिसको ज्यान लिएको थियो। टर्कीका अधिकारीहरूले फेब्रुअरी पहिलो साताको भूकम्पपछि उक्त देशमा 6,000 भन्दा बढी परकम्पनहरू आएको विवरण रहेको बताएका छन्। सोमबारको भुइँचालो यसअघिका परकम्पनहरूको तुलनामा धेरै शक्तिशाली भएको महसुस भएको बताएको छ। भूकम्पपछि 470 जना घाइते अस्पताल पुगेको बताइएको छ। पछिल्लो भूकम्प इजिप्ट र लेबनानमा पनि महसुस भएको छ। सोमबारको भूकम्पपछि 32वटा परकम्पन गएको जनाएको छ। त्यसमध्ये सबैभन्दा ठूलो 5.8 म्याग्निच्युडको थियो। उक्त क्षेत्रमा भूकम्पका कारण डर र अत्यास पैदा भएको छ। एम्बुलेन्स र उद्धार टोलीहरू सबैभन्दा नराम्रो प्रभावित क्षेत्रमा पुगेका छन्। गत फेब्रुअरी 6 मा गएको भूकम्पमा नभत्किएका कतिपय संरचनाहरू अहिले भत्किएका छन्। सडकमा पनि गहिरो चिराहरू परेका छन्। त्यसले गर्दा कतिपय ठाउँमा आपतकालीन सेवा पुर्याउन सकिएको छैन। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ। अब पालो खेलकुद समाचारको। नेपालले अपराजित हुँदै घरेलु मैदानमा भएको आइसिसी विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक 1 दिवसीय सिरिज जितेको छ। आज भएको सिरिजको अन्तिम खेलमा स्कटल्यान्डलाई 2 विकेटले हराउँदै नेपालले अपराजित हुँदै सिरिज जितेको हो। नेपालले घरेलु मैदानमा भएको यो सिरिजको 4 खेलमा जित निकाल्न सफल भएको हो। 1 दिवसीय क्रिकेटमा नेपालले लगातार 4 खेलमा जित निकालेको यो पहिलो पटक हो। त्रिवी क्रिकेट मैदानमा स्कटल्यान्डले दिएको 213 रनको लक्ष्य पछ्याएको नेपालले 44 ओभरमा 1 बलमा 8 विकेट गुमाउँदै लक्ष्य पुरा गर्यो। नेपाललाई अब 1 दिवसीय मान्यता झुकाउन 8 खेलमध्ये 5 खेलमा जित आवश्यक छ। यो सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। राष्ट्रपति चयनलाई लिएर जटिल मोडमा नेपालको राजनीति। नेतृत्व हत्याउन साना ठुला दलले बढाए सक्रियता। आकांक्षी धेरै हुँदा उम्मेद्वार चयनमा सकस। सरकारले संसदलाई बिजनेस नदिँदा हिउँदे अधिवेशन शून्य समयमा सीमित। अघिल्लो प्रतिनिधि सभाको कार्यकाल सकिएपछि 27वटा विधेयक निष्क्रिय। आज शेर्पा समुदायको नयाँ वर्ष ग्याल्पो लोसार विभिन्न कार्यक्रम गरी मनाइयो। पर्वलाई प्रवर्धन गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। बाघ वर्षको विदाई र खराई वर्षको स्वागत।
शक्तिशाली भूकम्पबाट सम्हालिँदै गरेको टर्कीमा पुनः 6.4 म्याग्निच्युडको भूकम्प, 3 जनाको मृत्यु। अघिल्लो भूकम्पबाट ज्यान गुमाउनेको सङ्ख्या 44,000 नाग्यो। र विश्वकप लिग 2 मा अपराजित हुँदै नेपालले जित्यो सिरिज। अन्तिम खेलमा स्कटल्यान्ड 2 विकेटले पराजित। एक दिवसीय मान्यता जोगाउन 8 खेलमा 5 जित आवश्यक। हवस् त, यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।